हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको सेट 46 मा 1519 देखि लिएर 1566 सम्मको 50 वटा अति नै महत्त्वपूर्ण एमसीक्यू लिएर उपस्थित भएको छु। यी सेटहरु अपकमिङ लोकसेवा आयोगको लागि धेरै नै हेल्पफुल हुन्छ भनेर आशा राख्दै यो लकडाउनको बेला फ्री अनलाइन सेट प्र्याक्टिस गर्न राखिएको छु, जुन कि सबैलाई सहज हुन्छ लोकसेवा आयोगको तयारी गर्नको लागि र कन्फिडेन्स आउँछ। ल जाउँ आजको सेटको पहिलो क्वेशनतिर। 1519 मा के छ? अ सिम्पली सपोर्टेड बीम is subjected to uniformly varying load with zero intensity at two end, increasing to W per meter at the center. The maximum shear force is कति हुन्छ तपाईहरु विचार गर्नु। जबकि दुवै इन्डमा चाहिँ इन्टेन्सिटी अफ लोड भ्यारिङ गर्दै जादा बीचमा चाहिँ म्याक्सिमम हुँदै साइडमा चाहिँ जीरो छ हैन। त्यसको लागि चाहिँ म्याक्सिमम शेयर फोर्स कति हुन्छ? 12 यसको 1519 को चाहिँ सही उत्तर WL/4 हुन्छ। अब 1520 मा के छ? द मोमेन्ट अफ इनर्शिया अफ अ रेक्टेंगुलर सेक्सन B into D about the base is मोमेन्ट अफ इनर्शिया अफ अ रेक्टेंगुलर सेक्सन B into D छ about the base कति हुन्छ? त यसको सही उत्तर 1520 को BDQ/12 हुन्छ। अब क्वेशन नंबर 1521 मा के छ? द हाइड्रोलिक ग्रेड लाइन इज ए मा छ अलवेज अबव द एनर्जी ग्रेड लाइन, बी मा छ द भेलोसिटी हेड बिलो द एनर्जी ग्रेड लाइन, अनि सी मा छ अलवेज अबव द क्लोज्ड ग्रेड लाइन, अनि डी मा छ अलवेज स्लोपिङ डाउनवर्ड इन द डाइरेक्सन अफ फ्लो। तो 1521 को सही उत्तर हुन्छ तपाईको द भेलोसिटी अफ द हेड बिलो द एनर्जी ग्रेड लाइन। अब क्वेश्चन नंबर 1522 में के छ? इन अ कैपिलरी राइज इन अ ग्लास ट्यूब द वेट अफ लिक्विड रेज इज सपोर्टेड बाय ए मा छ द एटमोस्फेरिक प्रेशर, बी मा छ द फ्रिक्शन ऑन द वॉल of the stepper, अनि सी मा छ बोथ ए एंड बी, अनि डी मा छ वर्टिकल कंपोनेंट अफ सरफेस टेंशन। तो 1522 को चाहिँ सही उत्तर हुन्छ वर्टिकल कंपोनेंट अफ सरफेस टेंशन इन अ कैपिलरी राइज इन अ ग्लास ट्यूब द वेट अफ अ लिक्विड रेज इज सपोर्टेड बाय वर्टिकल कंपोनेंट अफ सरफेस टेंशन। अब 1523 मा के छ? हाइड्रोलिक जंप इज एक्सपेक्टेड व्हेन स्लोप अफ चैनल ए मा छ चेंजेस फ्रॉम माइल्ड स्टीप, अनि बी मा छ चेंजेस फ्रॉम स्टीप टू स्टीपर, अनि सी मा छ चेंजेस फ्रॉम स्टीप टू माइल्ड, अनि डी मा छ चेंजेस फ्रॉम माइल्ड टू माइल्डर। तो 1523 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी, चेंजेस फ्रॉम स्टीप टू माइल्ड। अब 1524 मा के छ? कंटिन्यूटी इक्वेशन इन फ्लूइड मैकेनिक्स डील्स विथ द लॉ ऑफ कंजर्वेशन ऑफ ए मा छ मास, बी मा छ मोमेंटम, सी मा छ एनर्जी, डी मा छ नन अफ द अबव। तो 1524 को चाहिँ सही उत्तर हुन्छ तपाईको मास, कंजर्वेशन अफ मास हुन्छ, लॉ अफ कंजर्वेशन अफ मास हुन्छ। अब 1525 में के छ? अकॉर्डिंग टू द मैनिंग्स इक्वेशन द मैक्सिमम डिस्चार्ज इन अ सर्कुलर चैनल ऑफ डायमीटर d occur when the depth of the flow is। अब यसको चाहिँ सही उत्तर हुन्छ तपाईको सी 0.938 d अथवा 0.938 अथवा 0.94 पनि कति लेखेको हुन्छ। अब क्वेशन नंबर 1526 में के छ? गभर्नमेंट अफ नेपाल हैज डिक्लेयर्ड फ्लोइंग हाईवे एज नेशनल प्राइड प्रोजेक्ट को लागि कुन चाहिँ प्रोजेक्टलाई चाहिँ नेशनल प्राइड प्रोजेक्ट भनेको छ नेपालको लागि? गभर्नमेन्ट अफ नेपाल कुनलाई चाहिँ डिक्लेयर्ड गरेको छ? त 1526 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी, मिड हिल हाईवे, बी चाहिँ सही उत्तर हुन्छ। अब 1527 मा के छ? एट अ हॉरिजॉन्टल कर्व द आउटर एज अफ द पेवमेंट इज रेज्ड विथ रिस्पेक्ट टू इनर एज to counteract the effect of centrifugal force is known as। यसको चाहिँ सही उत्तर कुन हुन्छ? ए मा छ क्याम्बर, बी मा छ सुपर एलिभेशन, सी मा छ ग्रेडियंट, डी मा छ कर्व। तो 1527 को चाहिँ सही उत्तर रहेको छ तपाईको एलिभेशन, सुपर एलिभेशन टू counteract the effect of centrifugal force। अब 1528 मा के छ? द इनिशियल एप्लिकेशन अफ अ बाइंडर टू
an absorbent highway surface prior to the construction of wearing coat is called A मा छ प्राइम कोट, B मा छ ट्याग कोट, C मा छ बेस कोट, D मा छ सिल कोट। त 1528 को चाहिँ सही उत्तर हुन्छ तपाईको प्राइम कोट। इनिशियल एप्लिकेसन भनेको छ नि, त्यही भएर यसको चाहिँ प्राइम कोट चाहिँ सही उत्तर हुन्छ। सबभन्दा प्राइम कोट हालेर त्यसपछि मात्रै चाहिँ अस्फाल्ट हालिन्छ। अब क्वेशन नम्बर 1519 मा के छ? द लेयर अफ पेभमेन्ट लोकेटेड इमिडिएटली अबभ द सब ग्रेड। The layer of pavement located immediately above the subgrade soil to improve the load supporting capacity is called A मा छ wearing coat, B मा छ base course, C मा छ sub base course, D मा छ sealing। तो 1529 को चाहिँ सही उत्तर हुन्छ sub base course। The layer of pavement located immediately above the subgrade soil to improve the load supporting capacity is called sub base course। अब क्वेश्चन नंबर 1530 मा के छ? A document showing the list of quantity of various item of work required for the completion of any project is known as A मा छ scheduled rate, अनि B मा छ rate analysis of rate, अनि C मा छ abstract of cost, अनि D मा छ scheduled quantity। तो 1530 को चाहिँ सही उत्तर हुन्छ तपाईको D schedule of quantity। A document showing the list of quantity of various item of work required for the completion of any project scheduled of quantity हुन्छ। यसको चाहिँ 1530 को डी हुने भयो, 1530 को चाहिँ डी हुने भयो। अब 1531 मा के छ? द युनिट अफ मेजरमेंट अफ द वुडन रेलिङ इन स्टेयरकेस मा वुडन रेलिङ को चाहिँ युनिट कुन हुन्छ? ए मा छ स्क्वायर मिटर, बी मा छ क्यूबिक मिटर, सी मा छ रनिंग मिटर, डी मा छ केजी। तो 1531 को चाहिँ सही उत्तर हुन्छ रनिंग मिटर। अब 1532 मा के छ? द भ्यालु अफ डिसमेन्टल्ड मटेरियल। द भ्यालु अफ डिसमेन्टल्ड मटेरियल लेस द कोस्ट अफ डिसमेन्टलिङ इज ए मा छ स्क्रैप भ्यालु, बी मा छ सेल्भेसन भ्यालु, अनि सी मा छ रिटेबल भ्यालु, अनि डी मा छ नन। तो 1532 को चाहिँ सही उत्तर हुन्छ तपाईको स्क्रैप भ्यालु। द भ्यालु अफ डिसमेन्टल्ड मटेरियल लेस देन द कोस्ट अफ डिसमेन्टलिङ इज कल्ड स्क्रैप भ्यालु हुन्छ। अब 1533 मा के छ? द बिड बोन्ड भ्यालिडिटी फर बिडिङ अफ द वर्क कन्ट्र्याक्ट costing less than 100 million is A मा छ 90 days, B मा छ 120 days, C मा छ 150 days, D मा छ 75 days। तो 1533 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 120 days। यसको चाहिँ 4 महिना हुन्छ। अब क्वेश्चन नंबर 1534 मा के छ? A type of contract where whole project is divided into smaller distinct activities and bidder quotes separates rate against each work item is called A मा छ lump sum contract, B मा छ cost plus contract, अनि C मा छ unit rate contract, अनि D मा छ boot contract। तो 34 को चाहिँ सही उत्तर हुन्छ तपाईको unit rate contract, जसमा चाहिँ whole project लाई डिवाइड गर्छ small distinct activities मा, र bidder quotes separate rate against each work को लागि सेपरेट रेट राखिन्छ, त्यसलाई चाहिँ युनिट रेट कन्ट्र्याक्ट भन्छ। अब क्वेश्चन नम्बर 1535 मा के छ? द अमाउन्ट अफ मनी डिपोजिटेड बाय द इंटरेस्टेड बिडर a tender as guarantee is known as A मा छ अर्नेस्ट मनी, B मा छ परफरेन्स बोन्ड, C मा छ सेक्युरिटी मनी, अनि D मा छ रिलेसन मनी। अनि 1535 को चाहिँ सही उत्तर हुन्छ तपाईको A अर्नेस्ट मनी। अमाउन्ट अफ मनी डिपोजिटेड बाय इंटरेस्टेड बिडर अ टेंडर एज ग्यारेंटी इज नोन एज अर्नेस्ट मनी। अब 1536 में के छ? द टाइप ऑफ फॉर्मेट इन विच द रिकॉर्ड ऑफ लेबर आर केप्ट ऑन डेली बेसिस फॉर एग्जीक्यूटिंग वर्क इज ए मा छ मास्टर रोल, बी मा छ अटेंडेंस रजिस्टर, अनि सी मा छ अटेंडेंस भाउचर, अनि डी मा छ डेली रजिस्टर। तो 1536 को चाहिँ सही उत्तर हुन्छ तपाईको मास्टर रोल मा चाहिँ डेली अटेंडेंस अफ लेबर को चाहिँ रेकर्ड हुन्छ। अब क्वेश्चन नंबर 1537 में के छ? In airport, the lifting of distance is the distance along the center of runway between the starting point and A मा छ end of the runway, B मा छ end of stopway, and C मा छ point where aircraft boards
एयरबोर्न अनि डी मा छ पोइन्ट वेयर एयरक्राफ्ट एटेन्स हाइट 10.7 मिटर। त 1537 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए end of the runway. In the airport, lifting of distance is the distance along the center of the runway between the starting point and end point of the runway. अब क्वेश्चन नंबर 1538 मा छ एयरक्राफ्ट ऑपरेशन इज गाइडेड बाय द ए मा छ ICAO मैन्युअल अनि बी मा छ डोर मैन्युअल अनि सी मा छ सिभिल एभिएशन मैन्युअल अनि डी मा छ मोपिट मैन्युअल। त 1538 को चाहिँ सही उत्तर हुन्छ तपाईको ए ICAO मैन्युअल इंटरनेशनल सिभिल एभिएशन अथॉरिटी। अब क्वेश्चन नंबर इंटरनेशनल सिभिल एभिएशन अथॉरिटी एभिएशन अर्गनाइजेशन हुन्छ। अब क्वेश्चन नंबर ICAO मैन्युअल यसको चाहिँ सही उत्तर भयो। क्वेश्चन नंबर 1539 मा के छ द एरिया अफ द एयरपोर्ट टु एकोमोडेट एयरक्राफ्ट फर लोडिङ एन्ड अनलोडिङ अफ कार्गो एन्ड प्यासेन्जर पार्किङ रिफ्युलिङ इटिसी इत्यादि यो कामहरु चाहिँ कहाँ हुन्छ कुन ठाउँमा एयरपोर्टमा ए मा छ एरोड्रोम अनि बी मा छ ट्याक्सीवे सी मा छ एप्रोन डी मा छ रनवे। 1539 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी एप्रोन। एप्रोन इज द एरिया अफ एयरपोर्ट टु एकोमोडेट एयरक्राफ्ट फर लोडिङ अनलोडिङ अफ कार्गो एन्ड प्यासेन्जर पार्किङ रिफ्युलिङ इटिसी इत्यादि यहाँ एप्रोनमा यो कामहरु हुन्छ। अब 1540 मा के छ बोटिज रूल इज एप्लाइड टु ए मा छ एन ओपन ट्राभर्स फर ग्राफिकल एडजस्टमेन्ट अनि बी मा छ एन इनक्लोज ट्राभर्स एडजस्टिङ फर क्लोजिङ इरर अनि सी मा छ डिटरमाइनिङ द इफेक्ट अफ लोकल एट्र्याक्सन अनि डी मा छ अल अफ द एबोव। बोटिज रूल इज एप्लाइड टु 1540 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी एन इनक्लोज ट्राभर्स एडजस्टिङ फर क्लोजिङ इरर। अब क्वेश्चन नंबर 1541 मा के छ द क्लोज कंटूर विथ हायर भ्यालु इनसाइड रिप्रेजेंट धेरै पटक क्वेश्चन सोधिसकेका क्वेश्चन हो। अब 1541 को चाहिँ अप्सनमा छ डिप्रेसन बी मा छ हिल्लोक सी मा छ प्लेन सरफेस डी मा छ नन अफ द अबोव। त 1541 को चाहिँ सही उत्तर हुन्छ तपाईको हायर भ्यालु इनवर्ड भनेको छ भने हिल्लोक र हायर भ्यालु आउटवर्ड भनेको छ भने डिप्रेसन हुन्छ। अब क्वेश्चन नम्बर 1542 मा के छ अ चेन्ज पोइन्ट इज ए मा छ द भेरी फर्स्ट स्टेशन बी मा छ द लास्ट स्टेशन सी मा छ द इंटरमीडिएट स्टेशन where the both foresight and backside are taken डी मा छ नन। त 1542 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी द इंटरमीडिएट स्टेशन where foresight and backside are taken। अब क्वेश्चन नंबर 1543 में के छ द सर्वे इन व्हिच द कर्वेचर अफ द अर्थ इज कंसीडर्ड इज कॉल्ड ए मा छ प्लेन सर्वे बी मा छ जियोडेटिक सर्वे सी मा छ हाइड्रोग्राफिक सर्वे सी मा डी मा छ आर्कियोलॉजिकल सर्वे। तो 1543 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी जियोडेटिक सर्वे द सर्वे वेयर द कर्वेचर अफ द अर्थ कंसीडर्ड। अब क्वेश्चन नंबर 1544 में के छ कंप्रेसिव स्ट्रेंथ अफ द ऑर्डिनरी पोर्टलैंड सीमेंट इज इक्वल टू नॉट लेस देन द फॉलोइंग आफ्टर 7 डेज कति भन्दा कम हुनु भएन 7 दिनमा चाहिँ ऑर्डिनरी पोर्टलैंड सीमेंट को चाहिँ स्ट्रेंथ 7 डेज मा। तो 1544 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी 180 केजी पर स्क्वायर सेन्टिमिटर। अब क्वेश्चन नंबर 1545 में के छ इनिशियल एंड फाइनल सेटिंग टाइम अफ क्विक सेटिंग सीमेंट इज इक्वल टू ए मा छ 5 मिनट एंड 30 मिनट क्विक सेटिंग सीमेंट भनेको छ याद गर्नु होला। अब 1545 को चाहिँ सही उत्तर चाहिँ 5 मिनट इनिशियल सेटिंग टाइम र 30 मिनट चाहिँ फाइनल सेटिंग टाइम हुन्छ। हस्त साथीहरु यस्ता क्वेशनहरु तपाईहरुलाई यदि मन पर्दैछ यदि यस्ता क्वेशनहरु यदि इम्पोर्टेन्ट लाग्दैछ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर भिडियोजलाई लाइक गर्नु होला। यो यदि बेल आइकन पनि प्रेस गर्नुभयो भने तपाईहरुलाई यस्ता क्वेशनको सेटहरु जति बेला अपलोड हुन्छ त्यति बेला नै अपडेट गराइन्छ र यो भिडियोजहरुलाई शेयर गर्नु होला जुनियरहरुलाई पनि शेयर गर्नु होला ताकि उहाँहरुलाई पनि हेल्प हुन्छ र सबैले चाहिँ लोकसेवा चाहिँ फ्री अनलाइन घर बसी तयारी गर्न सक्नुहुन्छ। यस्ता लकडाउन को बेला यही एउटा अप्सन रहेको छ। 1546 में के छ vehicle is a liquid which act as a binder for various pigment of a paints A मा छ true for oil paint B मा छ true for water paint C मा छ both A and B D मा छ none। तो 1546 को चाहिँ सही उत्तर हुन्छ तपाईको C both A and B।
अब क्वेश्चन नंबर 1547 में के छ द केमिकल क्लासिफिकेशन डिवाइड्स द रोक इन्टु ए मा छ कलक्यारियस आर्गिलेसियस सिलिसियस बी मा छ अर्ग्यानिक इनअर्ग्यानिक सी मा छ इग्नियस सेडिमेन्ट्री मेटामर्फिक डी मा छ स्ट्रेटिफाइड अनस्ट्रेटिफाइड र फोलिएटेड। यो चाहिँ फिजिकल हो र केमिकल भन्दाखेरि 1547 को ए हुन्छ कलक्यारियस केमिकल भन्नाले कलक्यारियस आर्गिलेसियस र सिलिसियस। यो चाहिँ मिनरल को आधारमा हुन्छ केमिकल को आधारमा हुन्छ, त्यही भएर ए चाहिँ सही उत्तर हुन्छ र यदि फिजिकल सोध्दाखेरि डी लगाउनु होला। अब क्वेश्चन नम्बर 1548 मा के छ 1548 मा छ तपाईको अ फोर्स ए of 30 Newton and together force B of unknown magnitude act 90 degree to each other. They are balanced by a force of 50 Newton. The magnitude of force B is A मा छ 25 Newton, B मा छ 30 Newton, C मा छ 35 Newton, D मा छ तपाईको 40 Newton। तो 1548 को चाहिँ सही उत्तर हुन्छ तपाईको डी 40 न्यूटन। एकचोटी हिसाब गर्नु होला। अब 1549 मा के छ व्हिच अफ द फलोइङ गिव्स द मोडुलस अफ इलास्टिसिटी। ए मा छ रेशियो अफ द शियर स्ट्रेस टु द शियर स्ट्रेन, बी मा छ रेशियो अफ ल्याटरल स्ट्रेन टु द लंगिट्युडिनल स्ट्रेन, सी मा छ रेशियो अफ द लिनियर स्ट्रेस टु द लिनियर स्ट्रेन, डी मा छ डिफर्मेशन पर युनिट लेंथ अंडर द एक्शन अफ लोड। तो 1549 को चाहिँ सही उत्तर रहेको छ सी रेशियो अफ लिनियर स्ट्रेस टु द लिनियर स्ट्रेन चाहिँ मोडुलस अफ इलास्टिसिटी को फर्मुला हो। अब 1550 में के छ मोमेंट अफ इनर्शिया अफ अ ट्रायंगुलर सेक्शन विथ बेस बी एंड हाइट एच अबाउट सीजी इज मोडुलस मोमेंट अफ इनर्शिया कति हुन्छ ट्रायंगुलर सेक्शन को लागि जबकि चाहिँ बेस बी छ र हाइट एच छ भने यसको चाहिँ सही उत्तर हुन्छ 1550 को बी bh/36। अब क्वेश्चन नंबर 1551 में के छ व्हिच इज करेक्ट स्टेटमेंट डिस्चार्ज ओभर ट्रायंगुलर नोच इज प्रोपोर्शनल टू h⁵ डिस्चार्ज ओभर द ट्रायंगुलर नोच इज प्रोपोर्शनल टू h⁵. तो 1551 को चाहिँ सही उत्तर हुन्छ तपाईको सी दुवैको केस छुट्टा छुट्टै छ र दुवैको चाहिँ केस चाहिँ छुट्टा छुट्टै छ। दुवै हुन्छ प्रोपोर्शनल डिस्चार्ज ओभर ट्रायंगुलर नोच इज प्रोपोर्शनल टू ट्रायंगुलर को लागि 5/3 त हुन्छ यति कुरा फिक्स छ र रेक्टेंगुलर को लागि पनि 3/2 हुन्छ यो कुरा पनि फिक्स छ। तर यसमा चाहिँ आन्सर मा चाहिँ सी हुन्छ सी दिएको छ। अब 1552 मा के छ 1552 मा रहेको छ तपाईको the flow in open channel is laminar if the Reynolds number is A मा छ less than 500, B मा छ more than 500, C मा छ 1000, D मा छ none। तो 1552 को चाहिँ सही उत्तर हुन्छ less than 500। the flow in open channel if the Reynolds laminar flow को लागि चाहिँ Reynolds number is less than 500 दिएको छ 1552 को चाहिँ। अब 1553 मा के छ 1553 में द मोस्ट इकोनॉमिकल ट्रेपेजॉइडल ओपन चैनल द हाफ ऑफ द टॉप विड्थ मस्ट बी इक्वल टू ए में द बेड विड्थ अनि बी में 1 स्लोपिंग साइड, सी में द डेप्थ ऑफ फ्लो, डी में नॉन। तो 1553 को चाहिँ सही उत्तर हुन्छ 1 स्लोपिंग साइड को चाहिँ इक्वल हुन्छ फॉर द मोस्ट इकोनॉमिकल ट्रेपेजॉइडल सेक्शन ऑफ ओपन चैनल द हाफ ऑफ द टॉप विड्थ मस्ट बी इक्वल टू 1 स्लोपिंग साइड हुन्छ। अब 1554 में के छ द वेलोसिटी डिस्ट्रीब्यूशन अफ विस्कस फ्लूइड थ्रू अ सर्कुलर पाइप इज ए मा छ हाइपरबोलिक, बी मा छ पैराबोलिक, सी मा छ सर्कुलर, डी मा छ इलिप्टिकल। 1554 को चाहिँ सही उत्तर हुन्छ तपाईको बी पैराबोलिक। अब 1555 में के छ required water content during the compaction of soil corresponding to maximum dry density is called A मा छ maximum moisture content, B मा छ minimum moisture content, C मा छ optimum moisture content, D मा छ none। तो 1555 को चाहिँ सही उत्तर हुन्छ optimum moisture content required water content during compaction of soil corresponding to maximum dry density is called optimum moisture content। अब 1556 में के छ the relationship between the coefficient of active earth pressure Ka and passive earth pressure Kp is
यसको चाहिँ रिलेसनशिप के छ 1556 को चाहिँ सही उत्तर हुन्छ KA इज इन्भर्सली प्रोपोर्शनल टु KP। अब 1557 मा के छ फुल्ली सैचुरेटेड सोइल इज कल्ड A मा छ 1 फेज सिस्टम, B मा छ 2 फेज सिस्टम विथ सोइल एन्ड एयर, अनि C मा छ 2 फेज सिस्टम विथ सोइल एन्ड वाटर, D मा छ 3 फेज सिस्टम। फुल्ली सैचुरेटेड सोइल चाहिँ के हो 1557 को चाहिँ सही उत्तर हुन्छ 2 फेज सिस्टम विथ सोइल एन्ड वाटर। अब 1558 मा के छ द मैक्सिमम डेंसिटी on compaction occur at a particular water content which is known as A मा छ maximum moisture content, B मा छ low moisture content, C मा छ water content of compaction अनि D मा छ optimum moisture content। तो 1558 को चाहिँ सही उत्तर हुन्छ optimum moisture content। The maximum density on compaction occur at a particular water content which is known as optimum moisture content। अब 1559 में के छ maximum shear stress at M20 concrete is maximum shear stress M20 concrete को लागि तो 1559 को चाहिँ सही उत्तर हुन्छ 2। अब क्वेश्चन नंबर 1560 में के छ द longitudinal reinforcement provided for RCC column restricted to A मा छ 0.4 to 4%, B मा छ 0.6 to 6% अनि C मा छ 0.8 to 8% अनि D मा छ 0.4 to 6%। तो 1560 को चाहिँ सही उत्तर हुन्छ तपाईको D 0.4 to 6%। longitudinal reinforcement चाहिँ यति हुन्छ RCC column restricted to 0.4 to 6%। अब 1561 में के छ minimum thickness of load bearing RCC wall should be A मा छ 5 cm, B मा छ 10 cm, C मा छ 15 cm, D मा छ 20 cm। तो 1561 को चाहिँ सही उत्तर हुन्छ तपाईको B 10 cm। अब क्वेश्चन नंबर 1562 में के छ which of the following soil has lowest bearing capacity? A मा छ fine sand loose dry, B मा छ moist clay, C मा छ coarse and loose dry अनि D मा छ coarse gravel। तो 1562 को चाहिँ सही उत्तर हुन्छ तपाईको moist clay। which of the following has the lowest soil bearing capacity चाहिँ भन्दाखेरि moist clay चाहिँ हुन्छ। अब क्वेश्चन नंबर 1563 में के छ the location of well is considered to be good if it is shunted into A मा छ coarse gravel, B मा छ silt, C मा छ clay, D मा छ sand। तो 1563 को चाहिँ सही उत्तर हुन्छ sand। the location of the well is considered to be good if it is shunted into sand चाहिँ हुन्छ। अब क्वेश्चन नंबर 1564 में के छ 1564 में रहेको छ black cotton soil is unsuitable for the foundations because it's ब्लैक कॉटन सोइल को बारे में धेरै पटक भनिसकेको छु। यसको चाहिँ property to undergo the volumetric change due to the variation of moisture content यानी कि 1564 को चाहिँ सही उत्तर हुन्छ तपाईको D property to undergo a volumetric change due to the variation of moisture content हुन्छ। अब 1565 में के छ the construction of joint in building are provided after construction joint कति मिटर में प्रोवाइड गरिन्छ बिल्डिङ मा चाहिँ 1565 को चाहिँ सही उत्तर हुन्छ तपाईको C 40 मिटर में। अब 1566 में के छ if 20 kg of coarse aggregate is shipped through 80 mm, 40 mm, 10 mm, 4.75 mm, 1.18 mm, 600 micron अनि 150 micron standard sieve and the weight retained are 0 kg, 2 kg, 8 kg, 4 kg respectively। the fineness हुन्छ यहाँ फिटनेस हुँदैन fineness modulus of aggregate is कति हुन्छ। फाइनेस मोडुलस अफ एग्रीगेट 66 को चाहिँ सही उत्तर हुन्छ तपाईको 7.4 kg हुन्छ। हस्त साथीहरु आजको भिडियोमा हामी 50 वटा एमसीक्यू जुन कि अपकमिङ लोकसेवा एक्जाम को लागि धेरै नै इम्पोर्टेन्ट छ किनकि प्रिभियस इयरमा यो क्वेशनहरु आइसकेको क्वेशनहरु हो। त्यो क्वेशनहरु हेर्नु भयो र यस्तै क्वेशनहरु फ्युचरमा हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो च्यानलमा अब इन्जिनियरिङ को लागि त्यो चाहिँ सब्जेक्ट वाइज म हाल्ने गर्छु। अब त्यसमा चाहिँ फेरि देखि सेट 31 सम्म जस्तै नै डिटेल एक्सप्लेनेसन टाइपले चाहिँ सेट अपलोड गर्ने
छु। यस्ता क्वेशनहरू तपाईहरु हेर्न चाहदै हुनुहुन्छ भने हाम्रो यो च्यानललाई शेयर गरेर नेपालमा चाहिँ एउटा यो फ्री प्लेटफर्मको च्यानल बनाउन चाहिँ हेल्प गरिदिनु होला। हस्त साथीहरु शेयर र सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। धन्यवाद।